उठे पछाडि गर्नुपर्ने कर्म जीवनको अभिन्न अङ्ग शास्त्र हुनुपर्ने सदाचार हुनुपर्ने जीवनको अभिन्न अङ्ग के के भयो के के भयो तत्पश्चात विविध शास्त्र आदिको अध्ययन अध्ययन गरे पछाडि सत्स्वभावपन्न प उत्पन्न पवित्र आत्मा शिष्य आदिलाई अध्यापन गराउने पढाउने लेखाउने पढैसी यस प्रकार यहाँसम्म गृहस्थ आदिका लागि भयो ब्रह्मचारी आदिका लागि तत्पश्चात् फेरि योगक्षेमादिसिद्ध उपे आदिश्वरम चापी तत्पश्चात्ग क्षेमादि जीवन निर्वाहका लागि ऐश्वर ऐश्वर्यवान व्यक्तिसँग भिक्षा माग्न जाने यी ब्रह्मचारी तत्पश्चात मध्यान्नको कृत्य सम्पादनार्थ पूर्वोक्त रूपले स्नान गर्ने दिउँसो पनि नुहाउने र तत्पश्चात मध्यान्न उपासना सन्ध्या शंद्या गर्ने सन्ध्यावन्धन दिउँसो पनि गर्ने देव पूजाको अन्तमा नैमित कार्य गरेर पव पवनाग्नि प्रज्वलित गरेर वैश्वदेवी आदिको निर्वाह गर्ने र दिनभरि गर्नुपर्ने विविध कर्महरूको सम्बन्धमा चर्चा गर्दै गन्ध पुष्प अक्षत आदिद्वारा इष्ट आदिको पूजा गर्ने क्षणवृत्ति विद्यार्थी गुरुपोषक यति ब्रह्मचारी सबै धर्मभिचुकहरू हुन् पथिक अतिथि तथा श्रुति पार आदि अनुचान अनि ब्रह्मलोकलिप्सुक गृहस्थगणहरूले यी व्यक्तिको विशेष सम्मान गर्ने को कसको क्षणवृत्ति विद्यार्थी गुरु पोषक यति ब्रह्मचारी यिनलाई धर्मभिच्छुक भनिन्छ यिनको विशेष सम्मान गर्ने पथिक अतिथि तथा श्रुति पार पनि अनुचान यिनलाई पनि अनुचान भनेका अध्ययनशील यिनको विशेष सम्मान गर्नुपर्छ गृहस्थगणले अब फुर्सद पाए पो गर्ने विचार यिनको मात्र हो र अपिशोपाके सुन निष्फलम भवेत निष्फलम भवेत ककललाई सम्म गर्ने सोपाक भनेको भलै त्यो चाण्डाल कुकुरको मासु नै खाने मान्छे रहेछ भने पनि अतिथिका रूपमा घरमा आइपुग्छ भने तिनलाई भोजन गराउने अनि सुनिवा कुकुर आदि पनि घरको अगाडि आइपुग्छन् भने तिनलाई खुवाउने गाईलाई चाहिँ खोज्दै गरेर भए पनि खुवाउनु पर्छ के घरमा पाकेको पहिलो रोटी खोज्दै गएर भए पनि गाईलाई खुवाउनु पर्छ भने स्वनी वा के कुकुर आदि पनि बाटोमा हिँड्दै रहेछन् डुल्दै रहेछन् गर्दै रहेछन् भने तिनलाई पनि भोजन गराउनु पर्छ त्यो दान कहिले पनि जसलाई पनि अन्न दियौँ नैवान्नम निष्फलम अन्न दान गरेको कहिले पनि निष्फल हुँदैन दानको यसरी महात्म्य सिकाएर कुकुर बिराला आदि जे जे छन् सबैलाई खुवाउनुपर्छ भनेर सिकाउने संस्कृति भट्टीवालाहरूले हेर लगेर चाहिँ पञ्चामृत पोखेर भनेर हामीलाई नै गाली गर्छन् गाँठी एउटा सीमा हुन्छ नि आरिस गर्ने डाड गर्ने पनि डाँडेहरू आरिसै गरे डाहै गरे त हुन्थ्यो ओहो यस्तो महान संस्कार संस्कृति छ यिनको यो संस्कार र संस्कृति निमेट पारेन भनेदेखि त हाम्रो हैकम कसरी चलाउँ त हाम्रो हैकम चल्दैन भनेर आरिस गरे आरिसेहरूले अनि डाहा गरिन् चाहिँ कसले भन्दाखेरि तिनका भन्दा हाम्रा संस्कार गतिलाई भएपछि डाहा लाग्न् तिनलाई ती एक थरी छन् नि होली वाहिनीहरू तिनलाई डाहा लाग्छ हाम्रो संस्कार संस्कृति देखेर अब तिनले यो संस्कार नैवानम निष्फलम भवेत अन्न दान गरिसकेपछि जस्तो व्यक्तिलाई दान गरे पनि जसका ग्रन्थ गाइडिङ प्रिन्सिपल भनेर चिनिन्छ त्यहीँनिर आफ्ना कमका बाहेक आफ्ना आस्थाका बाहेक अरूलाई त काट्यो नि मारेनी पाप लाग्दैन अरू त सैता हुन् अरू त प्रेत मसान पिछासै हुन् भन्नेहरूले अर अरूका देखे पछाडि त डाह लाग्छ नि त हाम्रो पनि त्यस्तै गतिलो छ भनेर देखाउँ केही पनि छैन गतिलो अब नभएपछि के गर्ने अर्काको डाहा गर्ने अब एउटा घोडा चढेर जाँदैछ आफूसँग छैन अनि के गर्ने त भन्दा ऊ घोडाको चाहिँ उस खुट्याउने ए घोडा ल कपालै चाहिँ लामा लामा रहेछन् घाँटीमा नि त्यो लामो कपाल हुन्छ कपाल त टाउ कहाँ पो हुनुपर्छ भन्ने कुरा काट्ने घोडा आएँ गर्दनमै हुन्छ कपाल टाउका आएन तर कुरै काट्न त पाइयो नि त गतिलो घोडा भयो त टाउका कपाल हुन्थ्यो गर्दनमा हुन्छ भनौँ कुरा काटो छैन त्यो हिँडेकै मिल्या छैन भनौँ केही न केही गरेर अर्काकोमा खोट देखा जो अन्नार्थी भएर आएका छन् तिनको पात्र कुपात्रको विचार गर्नु नै अपराध हो अत्रार्थीनी समायाते पात्र अपात्रम चिन्तयत अन्नार्थी भएर भोको पेटमा जो गृहमा आइपुग्छन् घरको ढोकामा आइपुग्छन् तिनको पात्र कुपात्र विचार गर गर्नु अपराध हो कहीँ यो त कुकुर र यसलाई दिन्न वा क्या यो अब हेर्छ लगाएको लुगा लगाएको नि मैले होइन उहीँदेखि गनाइरहेको छ गरेर चाहिँ यसलाई खुवाउँदिनँ पात्र कुपात्र विचार गर्नु नै अपराध हो हाम्रा धर्मशास्त्रले जगतको हित जगत हिताय जगतको जगत हितलाई कसरी हेरेका छन् सुना पतिताना सोपञ्चा पापरोगिणाम काकाना छ कृमिना बहिर अन्न किरेत बुबी कुकुर एकदम पतितहरू सोप छ कुकुरै पनि खानीहरू काग कृमी आदिका लागि हो अब देख्दा घेन लाग्छ भने घरभित्र नछिराउने नि त तर घर बाहिरै राखेर भए पनि तिनलाई भोजन चाहिँ गराउनै पर्छ भोजन गराउनै पर्छ यस प्रकार ऐन्द्र वारुण वायव्य याम्य तथा नै ऋत्य आदिमा रहने कागण मेरा हातबाट प्रदत्त पिण्ड ग्रहण गर्नु यस प्रकार भूत दिएर तत्पश्चात अतिथि को प्रतीक्षा गर्नुपर्छ जतिसम्म दुइटा गाई दुहुन जति टाइ जति समय लाग्छ त्यति समय घरमा पाकिसके पछाडि भगवान्लाई भोग लगाइसके पछाडि बलि आदि पनि प्रदान गरिसके पछाडि दुइटा गाई दुहुन जति समय लाग्छ त्यति समय अब हात बाँधेर द्वारमा पर्खिनुपर्छ यो बाटो कोही हिँड्छन् कि कोही अतिथि आउँछन् कि कुकुर बिराला काग आदि इत्यादि हिँड्छन् कि कोही भोको व्यक्ति हिँड्छ कि वा कोही अन्नार्थी यो बाटो बाटो हिँड्छ कि भनेर तिनलाई भोजन गराउनका लागि कुरेर बस्नुपर्छ श्रीमत गौरकृष्ण गोस्वामी महाराजीले एकचोटि बताउनुहुन्थ्यो उहाँको को विशेष बानी थियो अरे घरमा पकाउन भनेर अन्न बसाइसके पछाडि घरतिर डुल्न हिँड्ने जहिल्यै आउँदा दुई चारजना मान्छे र कुकुर सुकुर के के जम्मा गरेरै ल्याउनु हुन्थ्यो अरे जहिल्यै अनि घरमा बेला बेला घर झगडा पर्थ्यो अब कहिलेकाहीँ बिस बाइसजना उठाएर ल्याइदिने अब त्यो पका हुनु नि बिस बाइसजनालाई ज्यादा अनि अब तिन चार दिनदेखि लगातार त्यसरी मान्छे लिएर आइदियो अनि एकदिन ज्यादा पकाएर टुप्लुको दुइटा कुकुर टोऱ्याएर ल्याउनु हुन्थ्यो अरे छैन कोही पनि अनि <laughs> कहिलेकाहीँ घर झगडा पर्थ्यो अरे अनि उहाँहरूका घर टन्न गाई र भैँसी पालेका अनि यी पशु पङ्क्षीहरू जे जे आउँछन् तिनलाई भैँसीको दुध खुवाउने गरेका थिएन मतलब खुवाउँदाखेरि पनि त्यो भैँसीको दुध र भातै खुवाउने क्या कुकुर ल्याएर पनि आफू शाकाहारी भए त शाकाहारी खुवाइन्छ नि अनि घरमा चाहिँ गाईको दुध मात्र खाने चलन थियो अरे अनि गौरकृष्ण महाराजीले एकपटक भन्नुहुन्थ्यो उहाँको भाइ चाहिँ दही दुध अलि भैँसीको मन पराउने रे अनि उहाँको पिताश्रीले गाली गर्नुहुन्थ्यो अरे भैँसाका दुध पिपी के भैँसा जसा बुद्धि भन्नेर अलि अध्यात्मिक मार्गपट्टि नलाग्या भएर के भैँसीको दुध खाएर पुरै बुद्धि पनि भैँसीकै जस्तो हो भन्नुहुन्थ्यो अरे कि गाईको दुध खा भए पो अब अलि आध्यात्मिक मार्गमा लाग्ने पनि चेतना आउँछ भनेर कि यसरी दुई गाई दुईवटा गाई दुनी जति समय भनेको करिब आधी घन्टा चाहिँ पर्खिने कि कोही त्यो मार्गबाट आउँछन् कि कोही अन्नार्थी आउँछन् कि कोही भोका आउँछन् कि पर्खेनुपर्छ र शास्त्रमा यस्ता अनेक उदाहरणहरू छन् जहाँ स्वयं देवताहरू पनि त्यो त्यागको परीक्षा लिन आउँथे रान्तिदेव, के मात्र गरेनन् विचारलाई आफैलाई सकाउन लगाए र त्यस्ता परीक्षाबाट दान दिनेमा त्यो परीक्षाबाट उत्कृष्ट भएर अगाडि आएका राजाहरू ब्राह्मणहरू हामीले दुर्वासाको चरित्रमा पनि सुन्यौँ ठ्याक्क खाने बेला पर्सि आएर खाएर हिँड्दिन्थे तिनको खानेको त के साथी रे र त्यो संस्कार र संस्कृति यदि अहिले पनि विश्वभर जीवन्त हुने हो भने संसारमा कोही पनि भएको हुँदैन यहाँ त कोही ज्यादा खाएर बिरामी कोही खान नपाएर बिरामी दुइटैलाई मालन्युट्रिसन भन्दा रहेछन् फेरि थाहा थिएन यो कुरो ज्यादा खाएर रह बिरामी अजीर्ण पल्टेर रह बिरामी कोही बिचरा खान नपाएर रह बिरामी यो संस्कार र संस्कृति विश्वभरि फैलिने हो भने यही संस्कार सबैले पालन गर्ने हो भने को भएको रहन्छ आज पनि यो संस्कारलाई जोगाएर वर्सानामा यो संस्कार अझ पनि जोगिएको छ हामी त्यहाँ जाँदा प्राय सबै घरले दुई चारवटा रोटी ज्यादै बनाउँछन् कि कोही विक्षार्थी आइपुगिहाल्यो भने कोही आएन भने साँझो पख गाईले हालिदिउँला न के बिग्रियो र तर अब गाई नै हुन्नन् मान्छेलाई दुध मात्र चाहिएको छ गाई चा, गाई चाहिएको छैन मान्छेलाई खेतबारी चाहिएको छैन खालि अन्न मात्र चाहिएको छ अनि यो गाई नै नपालिकन म मल व्यक्तिगत रूपमा यो चाहिँ शास्त्रमा लेखा छैन मलाई व्यक्तिगत रूपमा लागेको कुरा वास्तवमा यो गाई नपल्ने गर्नेहरूलाई गाई पाल्नेहरूले दुध बेच्ने पनि होइन कि के खान्छन् खाउन् खेती किसानी गर्ने चाहिँ तल्लो स्तरका हुन् भनेर सोच्नेहरूलाई किसानी गर्नेहरूले अन्न बेच्ने नै होइन सागसब्जी बेच्ने नै होइन आर सम्मान गरेर हजुरहरू हुनुहुन्छ र न हामी लौ न हजुर दिनु पर्यो भन्नेलाई मात्र बेच्ने हो खासमा नत्र किन बेच्ने तिनले तिनैले दिएकोले शरीर चलाउने अनि शरीरमा शक्ति आएपछि केही गर्न नसकेर किसानी गरिरहेछ अरे भनेर हेप्ने केही गर्न नसकेर अरे केही गर्न नसकेकाले पो जागिर खाने हो त ती त गर्न सक्ने भए र किसानी गरिरहेछन् गर्न नसक्ने भएपछि तिनकै छ त जागिर खाइहाल्थ्यो नि गर्न सक्ने होती भएका त हो गाई पाल्ने किसानी गर्ने त्यो होती नभएकाले हो जागिर खाने हो गर्न सक्नेले त गरि गरिरहेछन् नि हो किसानी गरिरहेछन् फलाइरहेछन् शास्त्रले पनि के भन्छ भन्दा उत्तम कर्म भनेर गोरक्षा र कृषिलाई मान्छ दोस्रो नम्बरमा वाणिज्यलाई मान्छ तत्पश्चात् तेस्रो नम्बरमा गएर जागिरलाई मान्छ अनि फर्स्ट क्लास कर्म कर्म गर्नेहरूलाई थर्ड क्लासवालाहरूले हेप्न त भन नि त अब चित्त दुख्छ के गर्ने अब चित्त दुख्यो भनेदेखि अब खेती किसानी गर्ने नदुख्ने उपाय पनि म बताइदिइहाल्छु नि श्रद्धेय गरकृष्ण गोस्वामी महाराज मेरो शिक्षा गुरुले एकपटक यहीँ कथा हुँदै गर्दा बिहारमा केही यस्तो प्रसङ्ग भन्नुभयो जो करिब करिब सबै गृहस्थहरूलाई लागु हुने खालको प्रसङ्ग थियो यो कथा सिलगढीमा आउँदाखेरि सिलगढीमा कथा आउँदै थियो र बङ्गालमा मा माछा सबैले खान्छन् माछा खान्छन् औधी नै माछा खान्छन् अनि महाराश्रीले मछलीवाले ब्राह्मण भन्नुभयो कि जो मछलीवाले ब्राह्मण है उनको ब्राह्मण नै के है <laughs> जो माछा मासु कान्छन् तिनीलाई ब्राह्मण भनिन् अनि अब त्यहाँ धेरैको अनुहार खुम्थ्यो अनि अब हामी चाहिँ यहाँ के भन्थ्यौँ भने कसैलाई तोकेर भन्न खोजेको होइन कसैलाई त्यो बिजेको भए क्षमा प्रार्थी छौँ भन्थ्यौँ महार चाहिँ यो कसैको जीवनमा चाहिँ मेल खायो भनेदेखि तिनीहरू चाहिँ छिटै सुध्रिन् ताकि भन्दा तिम्रो जीवनमा मेल नखाओस् भन्नुभयो कि बडो त्यो <laughs> डाइलग चाहिँ मलाई एकदम मन पर्यो कुरो त ठिक हो सत्य बोलेको कसैको जीवनमा मिल्यो भने त सुध्रिने हो नि अब हामीले किन माफी माग्ने हो र उहाँहरूले ताकि अर्कोचोटि बोल्दाखेरि त्यो नघोचोस् मेल नखाओस् त्यसका लागि अहिले सुध्रिहाल्नु भन्नुभयो कि त्यस्तै गरी चित्त दुखिहालो भनेदेखि त्यसलाई सुधारौँ किनभने शास्त्रमै पनि वृत्तिहरूमध्येबाट सबैभन्दा उत्कृष्ट वृत्तिहरूमध्येबाट कमाइका मध्येबाट सबैभन्दा राम्रो कृषि र गोरक्षाबाट नै भनिएको छ तत्पश्चात वाणिज्यबाट भनिएको छ अनि बल्ल अरू आउँछ त्यस कारण कृषि र गोरक्षा विशेषत जीवनमा जीवनयापनका लागि र हामीले योभन्दा अघिल्लोको अघिल्लो सत्रमा चर्चा पनि गरेका थियौँ कि जो व्यक्ति पराधीन छ जागिर भनेको त पराधीन हो नि त अरूको अधीनस्थ हो नि त्यो व्यक्ति सधैँ दुखी रहन्छ त्यही भएर आत्मवश हुनुपर्छ भनेर हामीले चर्चा पनि गरेका थियौँ यही अध्यायमा त्याज्यम् कर्मपराधीनम कार्यम् आत्मवसम् सदा त्याज्यम कर्म पराधीनम जो व्यक्ति वास्तवमा ब्रह्म कर्ममा लाग्न चाहन्छ जो व्यक्ति वास्तवमा परमार्थमा यही जीवनमा साध्य गर्न चाहन्छ त्याज्यम कर्म पराधीनम पराधीन हुने कर्म त त्याग नै पर्छ के हाम्रो कर्तव्य कर्म पनि यदि पराधीनम छ भने त्याग्नै पर्छ र आत्मनिर्भर हुनुपर्छ आत्मवश कार्यम आत्मवशम सदा हाम्रो कर्म आत्मवशम आत्मनिर्भर चाहिँ हुनुपर्छ हामी र यो त कुनै पनि स्तरमा व्यक्तिगत स्तरदेखि लिएर परमार्थको ला मार्गमा लाग्न व्यक्तिगत स्तरमादेखि लिएर रा। राष्ट्रिय स्तरसम्म नियम त्यही हो नाकाबन्दी त हामीले अब बिर्सिसक्यौँ होला बिर्सिनु पर्ने मान्छे मौँ किनभने हामीलाई केही असर परेको थिएन हामी त दाउरा पकाएर खाएको थियौँ ग्यासको सिलिन्डर नपाए पनि हामीलाई टाउको दुख्याएको थिएन एउटै कुरो थियो अहिले दुई तिन वर्ष भयो भने चामल पाइन कि भन्ने मात्र टेन्सन थियो हामीलाई नत्र नाकाबन्दी बिर्सिनु पर्ने चाहिँ हामी हौँ तर, नाका तर जसलाई नाकाबन्दी जसले खेप्नु पर्यो तिनले नै बिर्सिसके यहाँ त्यो किन भएको आत्मनिर्भर नभएर हो नि पराधीन पनि भएर भएको हामी पराधीन भएको भएर धनियाँको गेडादेखि धनियाँको मुठोसम्म बाहिरबाट आउ आउनु परेपछि अनि पराधीन नभएर के भइन्छ र पराधीनम सदा दुखी जो पराधीन छ ऊ सधैँ दुखी हुन्छ दुखी व्यक्ति भजनमा लाग्न सक्दैन दुखी व्यक्ति भजनमा लागिहाल्यो भने पनि कसरी लाग्छ भने हामीले त्यो नाकाबन्दीका बेला मेक इन नेपाल मेड इन नेपाल भन्दै हिँडे हस्ता लाग्छ नाकाबन्दीका बेला त हामी बडो चाहिँ अब हामीमा त्यो राष्ट्रिय स्वाभिमान यसरी जागृत भएर आएको थियो कि मलाई त त्यो मान्छेहरूको कुरा सुन्दा के लागिरहेको थियो भने अब पाँच वर्ष पछाडि त नेपाल त पुरै आत्मनिर्भर हुन्छ भन्ने लागिरहेको थियो पाँच वर्ष पहाडी अहिले हेर्दा त एक्सपोर्ट त वात्तै बढेर त्यतिखेरको भन्दा तिन गुणा भयो इम्पोर्ट एक्सपोर्ट त त्यही म्यान पावरबाहेक अरू हामीले गर्ने त्यो त्यसै पनि कहाँ अब हामी विशेष मान्छे र त्यतिखेरको कुरा सुन्दाखेरि त्यो दुःख पाउँदै गर्दा यहाँ यस्ता यस्ता कुरा सुन्न पाइन्थ्यो है यो हुने त्यो हुने होइन आखिर हुने केही पनि होइन चोक चोकमा पुरै यहाँ आत्मनिर्भरता कहाँ गफ हुन्थे अनि यसो लाग्थ्यो अब चाहिँ कहाँ पलट हुन्छ है क्या भने के को हुने हो र त्यो दुखीले भजन गरे आस्तै हो दु ख पर्दाखेरि हे भगवान् अब अवश्य यसपटक भन्दा भन्दै त्यो कताबाट त्यो दुःख निवृत्त भइहाल्छ यत्रो पुरुषार्थ गरेर पाए भनौँ भगवान् चटक्कै बिर्सिदिइहालौँ जसरी हामीले त्यो नाकाबन्दीका बेलाको गफ अहिले बिर्सिसक्यौँ हामीले सबैले बिर्सिसके सबैले बिर्सिसके जो पराधीन छ ऊ दुखी हुन्छ जो आत्मा राम छ ऊ सुखी हुन्छ जो आत्मानिर्भर छ ऊ सुखी हुन्छ त्यतिखेर नाकाबन्दीका समयमा हाम्रा देशवासीका गफ सुन्दाखेरि अब नुन बाहेक करिब करिब नेपालमा अरू केही पनि इम्पोर्ट हुन्न कि जस्तो लाग्थ्यो मलाई कहाँको नहुने त्यो त चामल त दिन प्रतिदिन दिन, दिन प्रतिदिन त्यतिखेरको भन्दा पनि ज्यादा अहिले पो इम्पोर्ट हुन्ला बिर्से हो दुःखमा गरे दुःखमा परेर अनि त्यहाँबाट गरेको भजन पनि पराधीन व्यक्तिले गरेको भजन यस्तै हुन्छ पराधीन व्यक्तिले भजन जब प्रतिकूल समय परिस्थिति पर्छ होइन गर्नुपर्ने त भजन हो भनेर सुरु हुन्छ अलिकता परिस्थिति अनुकूल हुनासाथ बिर्सिहाल्छ त्यस कारण पराधीन हुन शास्त्रले यो शास्त्र वाक्य हो यस सम्बन्धमा हामीले पहिले पनि चर्चा गरेका थियौँ भजन केवल जो पराधीन छैन उसले गर्न सक्छ त्यस कारण कर्महरू दुईवटा गाई दुनी जति समय पर्खेर तत्पश्चात् मात्र भोजन गृहमा प्रवेश गर्नुपर्छ पाकिसकेपछि भगवान्लाई भोग निवेदन गरे पछाडि पर पर्खेर बस्नुपर्छ कोही आउलान् कि भनेर दुई घडीसम्म करिब पच्चिस तिस मिनटसम्म पर्खेर दुई घडी दुईवटा गाई दुनी बराबरको समय पच्चिस तिस मिनटको समय पर्खेर कोही आएनन् भने तत्पश्चात् भोजन गृहमा प्रवेश गरेर काग आदिलाई दिएर नित्य श्राद्ध गर्नुपर्छ अब फेरि हामी त्यो काग आदिलाई बलिदिने भनेपछि भोलिबाट कागका गुण खोज्न हिँड्छौँ त्यसलाई चाहिँ चट्ट काट्नुपर्छ भनेर काग आदिलाई भोग दिएर त्यो प्रसाद दिएर तत्पश्चाद नित्य श्राद्ध पुरा गरेर नित्य श्राद्ध श्राद हेतु आफ्नो सामर्थ्य अनुसार तिन दुई अथवा एक ब्राह्मणलाई भोजन गराएर पितृ पितृयज्ञार्थ जल आदि प्रदान गरेर नित्य श्राद्धमा देव नियम आदि तथा दक्षिणा आदिको आवश्यकता पर्दैन फेरि लाग्न सक्छ दिनैपिछे खुवाउन नि बोलाउँछ दिनैपिछे दक्षिणा नि फेरि टेन्सन लाग्न सक्छ नित्य श्राद्धमा नित्य गर्ने कार्यमा देव नियम आदि तथा दक्षिणा आदिको आवश्यकता पर्दैन यो नित्य तिन दुई अथवा एक ब्राह्मणलाई कागलाई अनि त्यस पछाडि जति भिक्षार्थीहरू जति अन्नार्थीहरू आउँछन् तिनलाई अन्नदान गर्नाले अन्न प्रदान गर्नाले माता पिता आदि सबैका लागि जो मृत पितृ आदिका लागि तृप्तिदायक हुन्छन् स्थिर बुद्धि भएको व्यक्ति अना अनातुर व्यक्ति यस प्रकार पितृयज्ञ सम्पन्न गरेर तत्पश्चात् शुद्ध आसनमा बसेर बच्चा बच्ची आदिलाई साथमा राखेर भोजन गर्नुपर्छ ए एकैटाऊ तिमीहरू खाँदै गर म चाहिँ खाएर हिँडेँ है भनेर होइन सबैलाई साथमा राखेर भोजन गर्नुपर्छ अनि भोजन गर्दा कस्तो वस्त्र लगाउने त सुगन्धित सुबासा माला मण्डित तथा पवित्र वस्त्रधारी लिएर पूर्वामिख पूर्व अथवा उत्तर फर्किएर तत्पश्चात भोजन ग्रहण गर्नुपर्छ यस प्रकार भोजन पूर्व आपोसान अर्थात् भोजन पूर्व गरिने आचमाना आदि गरेर भोजन पूर्व भूतलमा तिन पटक जल सेचन आदि गरेर तत्पश्चात भोजन गर्नुपर्छ र हामी खाने कसरी सम्ममा पुग्यौँ तत्पश्चात आचमन उपरान्त प्राण आदि पञ्च प्राण आदि उदर आदिमा अग्नि दिएर तत्पश्चात हातमा कोष लिएर यो अग्नि आदिलाई आहुति प्रदान गरेर तत्पश्चात भोजन गर्नाले आदि आदिबाट उत्पन्न दोष लाग्दैन यस प्रकार भोजनका सम्बन्धमा चर्चा गर्दै भोजन पश्चात आचमान गरेर यत्नपूर्वक मुख शुद्धि गरेर पुराण श्रवण आदिद्वारा बाँकी भाग बिताएर अन्तमा सायम सन्ध्याकालीन बेलुकाको सन्ध्या गर्नुपर्छ अनि सन्ध्या गर्दा घरभित्रै बसेर गरेको सन्ध्या प्राकृत सन्ध्या त्यो प्राकृत सन्ध्याभन्दा दस गुणा फल गाईको गोठमा गएर गरेको सन्ध्यावन्दनले फल दिन्छ सन्ध्यावन्दन कहाँ कहाँ गर्ने भन्ने घरमै गरेको सन्ध्यावन्दनलाई प्राकृत सन्ध्यावन्छन् जो सर्वोत्कृष्ट मानिन्छ तर त्यो प्राकृत सन्ध्याभन्दा दस गुणा राम्रो दस गुणा उत्कृष्ट गोठमा गाईको गोठमा गएर गएको सन्ध्याले दिन्छ भने अनि नदी तीरमा गरेको गङ्गाको छेउमा बसेर गरेको सन्ध्याले दस गुणा फल तथा शिवालयमा गएर गरेको सन्ध्याले अनन्त फल प्रदान गर्छ यस प्रकार सन्ध्याको र नित्य कर्मको संक्षेप्तपूर्वक यहाँ व्यासजीले युधिष्ठिरलाई विधि विधान बताउनुहुन्छ कि सदाचार के केलाई भनिन्छ भनेर